पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwar, Kathmandu. कस्तो छ तयारी के गर्दैछौ हामी अहिले? मोस्टली अब म्याच टेम्परमेन्टमा गएर तयारी हामी 12 दिनको तयारी गर्ने अवसर पाएको थियौँ यहाँ। त्यो 12 दिनमा पनि हामी सकेसम्म एटलिस्ट 7-8 दिन चाहिँ हामी विभिन्न सिनेरियोहरू क्रिएट गरेर त्यो बिचमा 2टा म्याचेसहरू पनि खेल्ने प्रोग्राम पठाएको थियौँ। त्यही हिसाबले अहिले त्यो एउटा म्याच खेलेका छौँ, अर्को म्याच पानीले गर्दा पाएन, फेरि अर्को म्याच खेल्ने कोसिस गर्दैछौँ। सो बेसिकली सबै तयारी मेनली प्रिपेरेसन चाहिँ हामीले म्याचलाई ध्यानमा राखेर त्यसको विभिन्न सिचुएसनहरूलाई चाहिँ एमुलेट गर्न खोजिरहेको छौँ। योपालि अलिकति गाह्रै भयो होइन बाहिर गएर एउटा प्रिपरेसन क्याम्प सेटअप गर्नु? अब गाह्रै भयो भन्नुपर्छ। अब हामीले प्रोग्रामहरू त पठाएको यो टुर्नामेन्टको लागि, किनभने वाट वी बिलिभ कि टेस्ट प्लेइङ नेसनहरूको अन्डर-19 टिमहरूसँग खेल्नु छ भने प्रिपेरेसन अलिकति अझै बेटर गरेर जानुपर्ने भनेर हामीले फिल गरेर भएर त्यस्तो गरेको। तर यो नट बदर्ड, किनभने हामीसँग चाहिँ जति फेसिलिटिजहरू हामीलाई इन्जोय गर्न पायो त्यसैमा हामीले युज गरेर ट्राई टु म्याक्सिमाइज गर्नु हो। अलिकति अझै टाइम पाएको भए, बेटर विकेटमा प्रिपेयर गर्न पाएको भए चाहिँ अलिकति अझै हामीलाई फाइदा चाहिँ हुन्थ्यो। तर किनकि हामी कन्टिन्युसली यो बितेको 1 वर्षमा चाहिँ अलमोस्ट 3टा टुर्नामेन्ट खेलेका छौँ। सो त्यति जुन पहिलेको टाइममा फर्स्ट टाइम यसरी गाह्रो भएको थियो त्यति चाहिँ गाह्रो छैन होला सर। अलिकति टफ टिमहरू नै खेल्नु छ, प्रिपरेसन सोचेको जस्तो चाहिँ नभएको नै हो। सोचेको जस्तो चाहिँ नभएको, किनभने हामीले एटलिस्ट 1 महिनाको प्लान बनाएर पठाएका थियौँ। त्यसमध्ये जम्मा 12 दिनको ट्रेनिङ क्याम्प मात्रै अप्रुभ भएको छ। त्यो बाहेक हामीले श्रीलङ्काको लागि जुन प्लान पठाएको थियौँ त्यो चाहिँ अप्रुभ भएको छ थ्याङ्कफुली। सो हामी श्रीलङ्का अलिक छिटो जाँदैछौँ। प्रयास त्यहाँ पनि के छ भने आफूभन्दा स्तरीय टिमहरूसँग म्याचेसहरू खेल्न पाउँ। हामी सबैलाई थाहा छ हामी आफूभन्दा एक स्टेप माथिको टिमहरूसँग खेल्दैछौँ म्याचेसहरू, टेस्ट प्लेइङ नेसनको टिमहरूसँग खेल्दैछौँ। सो वाट वी बिलिभ कि हामीले हाम्रो स्तरभन्दा अलिकति माथि उठेर चाहिँ खेल्नैपर्छ इफ वी वान्ट टु च्यालेन्ज दोज टिम्स। थ्याङ्कफुली हामीले यो बितेको वर्षमा जति पनि टेस्ट प्लेइङ नेसनहरूको अगेन्स्टमा खेलेका छौँ वी बिन एबल टु पुट अप अ गुड सो। अब हामी इन्डियामा पनि गएर जुन क्वार्टर सिरिज खेलेका थियौँ त्यसमा हामीले अफगानिस्तानलाई हराउन सक्यौँ होइन। बङ्गलादेशसँग गएर लास्ट इयर एसिया कपभन्दा पहिले हामी 3टा म्याचको सिरिज खेलेका थियौँ, त्यसमा पनि हामीले बङ्गलादेशलाई हराउन सकेका थियौँ। श्रीलङ्कालाई चाहिँ हामी लास्ट इयर एसिया कपमा चाहिँ वी वाज भेरी क्लोज। हामी आई थिङ्क 1-2 रनले मात्रै म्याच हारेका थियौँ त्यो। सो ह्याभिङ सिन द्याट हामीलाई यति चाहिँ थाहा छ इफ वी प्ले टु आवर पोटेन्सियल र अलिकति माथि उठेर खेल्न सक्यो भने वी कुड च्यालेन्ज अल दोज टिम्स। तर हो तपाईँले भनेको छ यो हामीले आफूले चाहेको जस्तो चाहिँ प्रिपेरेसन गर्न नपाएको छैन। लास्ट आउटिङ हिस्टोरिकल थियो हाम्रो होइन, के छ त अब योपालि टार्गेट के छ? टार्गेट हेर्नु वी अल अन्डरस्ट्यान्ड मैले भनिसकेँ कि हामी आफ्नो स्तरभन्दा चाहिँ माथि उठेर खेल्नै पर्ने छ यदि हामीले च्यालेन्ज गर्नु छ भने यदि ठुलो टिमहरू। सो वी आर होपिङ टु डु द्याट, किनभने हामीले गरेर देखाएका छौँ विगतको 2टा टुर्नामेन्टमा वाइ नट दिस टाइम भनेर। प्रिपेरेसन वाइज वी आर नट बदर्ड, किनभने हामीले जति पनि टाइम पाएका छौँ हामी बलिङ मेसिन युज गरिरहेका छौँ, प्लास्टिक बल्सहरू युज गरिरहेका छौँ। सो वी नो वाट वी आर गेटिङ त्यो लेभलमा। सो वी आर ट्राइङ टु एमुलेट अल दोज थिङ्स र ट्राइङ टु प्रिपेयर आवर सेल्फ फर द ब्याटल।
पर्फर्मेन्स इज समथिङ द्याट वी क्यान नट ग्यारेन्टी बट प्रिपेरेसन वी क्यान. सो हामीले आफ्नो तर्फबाट चाहिँ प्रिपेरेसनमा चाहिँ आफ्नो तर्फबाट 100% हालेका छौँ. होपफुली रिजल्ट विल फलो. एकजना कन्सल्टेन्ट चाहिँ टिमसँग लेट आवरमा जोइन गर्दै हुनुहुन्छ होइन, यसले मिक्सअप हुन्छ कि हेल्प गर्छ त? किनभने जो कन्सल्टेन्टलाई हामीले हायर गरेका छौँ इज अलरेडी वर्क विथ दि अन्डर 19 टिम. हामी आन्ध्रामा पनि 20 दिनसँगै थियौँ होइन. त्यसपछि हिज बिन अन एन्ड अफ विथ अस अल थ्रु आउट अल दिस टुर. र प्रिपेरेसनमा पनि हामी सबै जतिजना पनि यो ग्रुपमा छन् 19-20 जनाको जुन ग्रुप छ त्यसमा सबै ब्याट्सम्यानहरूलाई चाहिँ हामीले इन्डिभिजुअली जुन उनीहरूको स्ट्रेन्थ एन्ड विकनेसेसलाई एनालाइज गरेर उनीहरूको लागि जुन प्रोग्राम दिइरहेको छौँ त्यसलाई चाहिँ हामी अफ द क्याम्प पनि भनौँ न, जुन बेला क्याम्प लागिरहेको हुन्छ त्यो बेला पनि फलोअप चाहिँ गरिरहेको हुन्छौँ. सो आई डोन्ट थिङ्क द्याट विल बी अ मेजर इस्यु. सर्टेन इस्युले गर्दाखेरि उहाँ नेपालमा चाहिँ जोइन गर्न सक्नु भएन उहाँले. तर having said that, because he has worked with us in the past, I think there should not be an issue of हुन्छ नि कि लेट आएर कन्फ्युज होला प्लेयरहरू भनेर. बिकज प्लेयर्स नो वाट वी वान्ट फ्रम देम र उनीहरूको लागि स्पेसिफिक ड्रिल्सहरू स्पेसिफिक प्रिपेरेसनहरू चाहिँ दे नो वाट निड्स टु बी. रियलिस्टिकल्ली आफ्नो टिमलाई चाहिँ कहाँ राख्नुहुन्छ त यो टुर्नामेन्टमा, ओभरअल टुर्नामेन्टमै पार्टिसिपेटिङ टिमहरूको कम्पेरिजनमा? I have always believed that cricket is one game that allows you to compete against the better teams on a given day. किनभने हामीले जति पनि थ्रु आउट माई प्लेइङ करियर र इभन कोचिङ करियरमा पनि वाट एभर क्रिकेट आई पार्टिसिपेटेड इन वी बिन एबल टु सरप्राइज मोस्ट अफ द टिम्स द्याट वी प्लेड अगेन्स्ट. सो आई डु बिलिभ कि हामीसँग इफ वी जस्ट स्टेप अप लिटल त्यो लेभलमा गएर भने वी कुड च्यालेन्ज एनी टिम. र आई रियली सी दिस टिम कमिङ थ्रु रियली नाइसली. किनभने लास्टको दुई वर्षमा चाहिँ जति पनि मेहनत हामीले यो टिममाथि गरेका छौँ इट सोज अन द फिल्ड. वी स्टार्टेड टु डोमिनेट अगेन अन्डर 19 लेभलमा, एसिसी लेभलहरू चाहिँ चारैतिर. टेस्ट प्लेइङ नेसनहरूको अगेन्स्टमा पनि वी बिन भेरी कन्सिस्टेन्ट थ्रु आउट यो दुई तिन वर्षको पिरियडमा. सो वी बिल्ड अ टिम द्याट कुड च्यालेन्ज द बेटर टिम्स इन दोज टुर्नामेन्ट्स एन्ड आइम रियली होपफुल कि यो पालो पनि विल बी एबल टु सरप्राइज. अलिकति एक्सपिरियन्स्ड प्लेयरहरूको पनि अलिकति चङ्कमा प्रेजेन्स छ होइन. यसले चाहिँ कतिको आउने प्लेयरहरूलाई चाहिँ कतिको मद्दत गरेको छ? हेर्नुहोस् 2 वर्षको साइकल बनाएर हामी हिँडिरहेको थियौँ यो होइन. यो 2 वर्षमा चाहिँ वी ट्राइड अलमोस्ट अराउन्ड 24-25 प्लेयर्सहरूलाई चाहिँ हामीले टिममै ठाउँ दिएर विभिन्न अड म्याचेसहरू खेलाउने, त्यसपछि सिस्टममा राखेर ट्रेन गर्ने काम गरिरहेछौँ. सो एज फर नाउ हामीले अहिले हामी अहिले जुन टिम खेलाउँछौँ एसिया कपमा पनि द्याट क्यारिज अ लट अफ एक्सपिरियन्स. तर विथ द्याट वी अल्सो गट फ्यु प्लेयर्स इन्जेक्टेड थ्रु आउट दिस 2 इयर्स पिरियड. जस्तै कि खडक भयो, त्यो सँगसँगै तिलकहरू, विशालहरू, यिनीहरूलाई अलरेडी हामीले अन्डर 19मा इन्जेक्ट गरिसकेका छौँ. ऊ प्लेड अन्डर 16 लास्ट इयर. सो हामीसँग यङ प्लेयरहरू पनि छन् र त्यो सँगसँगै तिनीहरूलाई गाइड गर्नलाई तिनीहरूलाई अगाडिको बाटो देखाउनलाई वी गट अ गुड चङ्क अफ एक्सपिरियन्स अन्डर 19 प्लेयर्स who would be playing the last Asia Cup this year. So we've got a good balance. तर आइडिया चाहिँ के हो भने as I said हामीले यदि हाम्रो स्तरभन्दा माथि उठेर खेल्न सकेनौँ भने we will not be able to win against those teams. र त्यो हामीलाई राम्ररी थाहा छ. त्यसको लागि चाहिँ whatever needs to be done, it needs to be done here in preparation phase. र त्यसको लागि चाहिँ हामी लागिरहेको छौँ. वर्ल्ड कप क्वालिफाई गर्न चुकेपछि डु यु थिङ्क द्याट वी हेभ अ पोइन्ट टु प्रुभ नाउ? Yes, to us more than anybody else. किनभने we really believe that we are one of the better teams यो एसियाको क्वालिफायरमा. Sadly we could not qualify, but we all understand the pain within ourselves कि हामी त्यो क्वालिफाई गर्नुपर्ने थियो टिम भनेर. And the only way to answer all those questions is to play well and prove that we were good enough to be there. It was just one odd day that we could not cross the hurdle. तर again it's not that easy पनि. किनभने UAE को टिम पनि they have come along the ranks. उनीहरू पनि जति टाइम आफ्नो प्रिपेरेसनमा खर्च गरिरहेको छन्. नो अदर टिम हेज डन द्याट. उनीहरू त्यो वर्ल्ड कप क्वालिफायरको लागि, त्यसपछि अहिले एसिया कपको लागि दे हेभ बिन प्रिपेरिङ फर लास्ट 2 years. They have also got the same players playing for them for last 2 years. So they have also made sure that कि उनीहरूको पनि अन्डर 19 टिमले चाहिँ इनफ एक्सपोजर पाओस्. उनीहरू पनि सिरिजहरू खेलिरहेको छन्. गएर अस्ति भर्खर इङ्ल्यान्डमा पनि गएर सिरिजहरू खेल्ने कुरा गरिरहेको. सो दे हेभ कम अ लङ वे. बट वी अल अन्डरस्ट्यान्ड कि हामीसँग अभावमै अभाव होला होइन, प्रब्लम्स नै प्रब्लम्स होला. बट वाट वी हेभ इज अ ग्रेट बन्च अफ प्लेयर्स हु आर इगर टु गो आउट देयर एन्ड परफर्म. सो वी ब्याक अन देम. We back them to the core. Hopefully in this tournament also we will see somebody coming through the ranks and joining the senior team as well.
प्लेयरहरूमा त्यो इगो चाहिँ छ कि छैन त हुनुपर्छ that is something that we've talked a lot about कि if we are not feeling proud about representing the country there is no point in playing for the country because त्यो बाहेक अरू हामीसँग केही छँदा पनि छैन खेल्नलाई we don't play for the sake of career or anything we play for the sake of pride and that message has gone into the players as well so we thrive on that we love to represent our country on an international stage I hope कि यो bunch of playerहरूले पनि they feel the same किनभने the message has gone through so many times it has been repeated so many times so I hope they do that आसिफ र जोरा फेरि टिममा मतलब अहिले क्याम्पमा हुनुहुन्छ कतिको टफ छ सेलेक्सनको लागि चाहिँ हुन्छ किनभने दोज गाइज हुम वी गेभ चान्सेस उनीहरूको पर्फर्मेन्सलाई हामीले टुर्नामेन्टमा पनि हेऱ्यौँ त्यसपछि प्र्याक्टिस सेसनहरूमा पनि हेऱ्यौँ यहाँ पनि वी आर गिभिङ देम इनफ अपर्च्युनिटिज टु प्रुभ द्याट दे आर गुड इनफ टु बी इन द सिस्टम र त्यो सँगसँगै इट्स अलवेज a plus to have somebody like Jora, Asif waiting in the wings to make a comeback. So जति पनि हामीले यहाँ 3टा इनिङ खेल्यौँ होइन 3टा इनिङमा ब्याटिङ हेर्दाखेरि I am actually very satisfied with the way they have shaped up and they have actually realized that they need to step up. The way they are batting, I am pretty happy. There are some good things to come from that. एसिया कपको सिग्निफिकेन्स चाहिँ के हो हाम्रो It's time to showcase what we have. हाम्रो त्यही भएर मैले पहिले पनि भनेको थिएँ एसिया कप probably will be if we don't qualify for the World Cup this is the one tournament where we want to do it. We'll play with the best possible team that we could pick. It's not the case of giving opportunity to somebody who's not as good as somebody else. This is the opportunity for the best one to go out there and face against the best of the teams in Asia actually. So हाम्रो लागि चाहिँ यो एउटा reality check हो that 2 years that we've spent with these boys they need to pay off. फास्ट बलिङलाई लिएर चाहिँ कतिको कन्सर्न हुनुहुन्छ हाम्रो फास्ट बलिङ त्यति लिथल देखिँदैन होइन लिथल I mean the wickets that we have played in हामीले मलेसियामा खेल्यौँ where the fast bowling the wickets are not conducive to fast bowling त्यसपछि हामी इभन नेपालमा पनि अहिले हेरेर it becomes a dusty turners now so I'm not really concerned because the skill they have is pretty much decent pretty much on par with what the others have so म worried चाहिँ छैन because you see when you have so much potent spin attack you tend to fall back to them more often than not. So it's not that they have not done well, it's just that they have not got the conducive wickets to bowl on and they have not got enough opportunities to prove themselves. But it's not an issue because Rashid have played against so many franchise teams and राम्रो पनि गरेको छ त्यसपछि यता आएर कमल पनि फ्रेन्चाइज टिमहरूकोबाट खेलिरहेछ राम्रो पनि गरिरहेछ इभन अन्डर 19 को लागि पनि राम्रो गरिरहेछ आकाश प्रति सिनियर नयाँ केटाहरू हामीले इन्जेक्ट गरेका छौँ अन्डर 19 मा दे हेभ अल बीन डुइङ वेल सो व्हाट वी लुक एट इज कि स्किल लेभल त्यो स्ट्यान्डर्डलाई म्याच गर्ने खालको छ कि छैन एन्ड वी आर प्रिटी ह्याप्पी विथ व्हाट वी ह्याभ